गुड मर्निङ साथीहरू आज जनवरी पच्चिस तारिक अठहत्तर साल माघ महिनाको एघार गते केही मर्निङ अपडेटहरू लिएर आएको छु आज छ्याङ्ग्री हाइड्रो पावरको राइट सेयरमा आवेदन दिन सकिन्छ क कसले भर्न पाउँछ बुकलुज कहिले थियो तपाईँको होल्डिङ थियो थिएन ख्याल गर्नुहोला यसको अपडेट छ अनि एउटा कम्पनीको आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन पनि छ अनि अर्को अब धेरै विवादास्पद आइपिओ जुन पहिला भयो होइन सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ आइपिओ निष्कासनका लागि एजिएम बस्दैछ यसको पनि अपडेट छ अब सुरु गरौँ छ्याङ्री हाइड्रो पावरको हाइट सेयरको सम्बन्धमा आजबाट खुल्दैछ मेरो सेयरबाट भर्न सकिन्छ होइन यो करेन्ट इस्युमा चाहिँ देखाउँछ चा, तब तर यदि तपाईँको होल्डिङ थिएन भने चाहिँ त्यो एप्लिकेसन गर्ने ट्याबमा चाहिँ तपाईँले यो भेट्न सक्नुहुन्न होइन यदि तपाईँको बुक त्यो पुस बिस गते यदि होल्डिङमा हुनुहुन्थ्यो भने तपाईँको मेरो सेयरमा आउँछ मेरो सेयरबाटै भर्ने हो पहिलो कुरो त ओके अब माघ एघार गतेदेखि आजदेखि यो बिक्री खुल्ला गरेको छ दस कित्ता बराबर तिन कित्ताको अनुपातमा तपाईँले भर्न सक्नुहुन्छ है यसअनुसार कम्पनीले एक सय रुपियाँ अङ्कितको दरले आठ करोड त्रियानब्बे लाख दुई हजार पाँच सय रुपियाँ बराबरको आठ लाख त्रियानब्बे हजार पच्चिस कित्ता हकप्रद जारी गरेको हो हकप्रद निष्कासनका लागि पुस कम्पनीले पुस एक्काइस गते बुकलोज गरेको थियो यस अनुसार पुस गत पुस बिस गते नेप्सेमा कारोबार भई कायम यस कम्पनीका सेयर धनीले मात्रै उक्त हकप्रदमा आवेदन दिन सक्नुहुन्छ अब यसको चाहिँ ग्लोबल आइमिङ क्यापिटल लिमिटेड इस्यु म्यानेजर रहेको छ हाल उनातिस करोड छ लाख पचहत्तर हजार रुपियाँ रहेको यस कम्पनीको चुक्ता पुँजी हकप्रद निष्कासनपछि अडतिस करोड उनान्सत्तरी लाख सतहत्तर हजार पाँच सय रुपियाँ पुग्नेछ यो एउटा अपडेट भयो अब आज चाहिँ एसियन लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने अन्तिम दिन छ अर्थात् आज यदि होल्डिङमा हुनुहुन्छ भने तपाईँले पाउनुहुन्छ है इन्सुरेन्सले साधारण सभा तथा लाभांश वितरण प्रायोजनार्थ माघ बाह्र गते एक दिन बुक क्लोज गर्दैछ यसअनुसार आजसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीले इन्सुरेन्स वितरण गर्ने लाभांश प्राप्त गर्ने तथा इन्सुरेन्सको साधारण सभामा सहभागी सा जनाउन पाउनुहुन्छ कि त आज किन्या हुनुपऱ्यो कि त आजसम्म होल्डिङ गरे हुनु पऱ्यो जस्तो आजसम्म होल्डिङ गर्नुभयो बो, भोलि बेच्नुभयो बो, भने पनि तपाईँले लाभांश चाहिँ पाउनुहुन्छ भोलि त प्राइस एडजस्ट पनि हुन्छ होइन बुक क्लोजकै दिन हो कि प्राइस एडजस्ट हुने अनि तपाईँहरूले चाहिँ जस्तो आज किन्नुभयो डिमान्डमा दुई चार दिनपछि आयो भने चाहिँ के हुन्छ भन्दा त्यो पनि पाउनुहुन्छ डेट अनुसार तपाईँले प्राप्त गर्नुहुन्छ है धेरै साथीहरूले यस्तै क्वेसनहरू सोध्नुहुन्छ अनि छ्याङद्रीको हाइड्रो छ्याङद्रीको यो चाहिँ तपाईँको पुस बिस गते चाहिँ तपाईँले होल्डिङ गरेको थियो तर हिजो अस्ति बेच्नुभयो भने पनि पाउनुहुन्छ होइन मैले बेचिसकेँ भनेर चाहिँ नछोड्नु होला है कहिलेकाहीँ बेचिसकेको स्टकको त्यति न्युज पनि हेरिँदैन ध्यान पनि दिइँदैन नि त त्यो भएको हुनाले त्यो कुराप्रति पनि मैले सचेत गराएँ अब अर्को न्युज छ आज यो सर्वोत्तम सिमेन्टको एजिएम आज हुँदैछ बुक बुकबिल्डिङ विधिबाट आइपिओ निष्कासनको चाहिँ यो मुख्य प्रस्ताव रहेको छ सर्वोत्तम सिमेन्ट कम्पनीको तेस्रो वार्षिक साधारण सभा आज माघ एघार गते बस्दैछ सभा काठमाडौँ तिनकुने स्थित न्यौपानी टावरको पाँचौतलाको हलमा बिहान एघार बजे सुरु हुनेछ यसले चाहिँ रेटिङ सम्पन्न भइसकेको छ होइन रेटिङ चाहिँ ट्रिपल बी प्लस प्रदान गरेको छ र कम्पनीको अवस्था राम्रो रहेको जनाएको छ र यसले साठी लाख किता चाहिँ आइपिओ स् निष्कासन गर्ने हो तर साठी लाखमध्ये हामीले पाउँदैनौँ साठी लाख नै अब यो बुक बिल्डिङ नभएको भए साधारण भएको भए चाहिँ हामीले यो साठी लाखमध्ये झन्डै झन्डै पचासदेखि पचपन्न लाख पाउँथ्यौँ हामीले त्यति त पाउँदैनथ्यौँ यो स्थानीयलाई पनि इस्यु गर्न पर्ने हुनाले लगभग पचास लाख चाहिँ हाम्रो पैँतालिसदेखि पचास लाख चाहिँ हाम्रो जनरल पब्लिकको हकमा हुन्थ्यो तर कानुन नै संशोधन गरेर बुक बिल्डिङ विधिमा के गरियो भन्दा यो संस्थागत लगानीकर्ताहरूलाई चाहिँ दिइयो र संस्थागत लगानीकर्ताहरूलाई धेरै किसिमको जिम्मेवारी दिएछ यो कट अफ प्राइस निर्धारण गर्नेदेखि लिएर धेरै कुरा मैले योभन्दा अगाडि धेरै भिडियो बनाएको छु यो, बना यो सर्वोत्तमकै बुक बिल्डिङ विधिकै मैले फुल प्रोसेस बताएको छु होइन त्यो बुक बिल्डिङ आइपिओ इस्यु मेथड रामरी नेपाल सर्च गर्नुभयो भने आइहाल्छ एकचोटि हेर्नु भयो नि हुन्छ अनि त्यो चाहिँ सर्वसाधारणको भाग चाहिँ ठ्याक्क लगेर संस्थागतलाई लगियो होइन त्यो भएपछि चाहिँ यो, यो खासै बुक बिल्डिङ विधि अनि सर्वोत्तमको आइपिओ भनेर एक्साइटेड हुनुपर्ने चाहिँ खासै मैले देखिनँ जस्तो जम्मा सर्वसाधारणको लागि पच्चिस लाख भनेको छ होइन पच्चिस लाखमध्ये अब न्यूनतम दस किता अलट हुने होइन फेरि पचास किता अलट हुने हो भनेपछि पचास हजारलाई मात्रै पर्छ पहिला पहिला भए दुई दुई लाख पचास हजारलाई पर्थ्यो होइन अनि अझ तपाईँको लगभग पैँतालिस लाख नै सर्वसाधारणको हिस्सामा हुन्थ्यो होइन यो हिसाबले भन्नुहुन्छ भने झन्नै चार लाख पचास हजारलाई त पर्थ्यो नि त तर बुक बिल्डिङबाट चाहिँ अनि सर्वसाधारणको कस्ट पनि कम हुन्थ्यो यसरी प्रिमियममा चाहिँ तपाईँको बुक बिल्डिङबाट त बार्गेनिङको तरिकाले निर्धारण हुन्छ संस्थागत लगानीकर्ताहरूको ठाडो हस्तक्षेप हुन्छ त्यसमा होइन कट अफ प्राइस निर्धारण गर्दाखेरि त्यो भएको हुनाले चाहिँ अलिकति लगानीकर्ताहरूलाई चाहिँ अब भनौँ न ल पाँच सय कट अफ कट अफ प्राइस फाइभ हन्ड्रेड आयो भने पनि दुई दिनको सर्किटमा यो त पन्ध्र सय पुगिहाल्छ होइन ट्रेड गर्दा पनि जोखिम नै हुन्छ क्या पछि पनि अनि पछि यसको फेयर भ्यालुमा आउँदा त गाह्रो हुन्छ होइन मेरो विचारमा यी सबै कुराहरूलाई ध्यान दिएर इस्यु गरोस् भन्ने चाहिँ मेरो चाहना मेरो हो मेरो माग पनि हो हाम्रो माग पनि हो हो होइन सकेसम्म दस किताार नै अलर्ट होस् र चाहिँ यो कम्पनीको चाहिँ हन्ड्रेड पर्सेन्ट आई फेस भ्यालुको हन्ड्रेड पर्सेन्ट दुई सयभन्दा ज्यादा चाहिँ प्रिमियममा चाहिँ त्यति राम्रो चाहिँ हुँदैन कि ल यो यति नै हो आजको मर्निङ अपडेट यति नै अब अर्को एउटा अक्सनको पनि न्युजहरू छ अक्सनको चाहिँ संस्थापक सेयरको खुलेको छ भनेको छ होइन यो मेरो लगानीमा न्युज छ यदि इन्ट्रेस्टेडहरूले चाहिँ हेर्न सक्नुहुन्छ अब नेप्सेमा ठाडो हिजो बियर क्यान्डल बनिहाल्यो होइन केही सेलिङ प्रेसर आउन सक्छ र सेलिङको लागि चाहिँ धेरै टाइम छैन यदि सेलिङ गर्न चाहने साथीहरूले हिजो गरिसक्नुभयो जस्तो लाग्छ आज आज अलिकति सेलिङ प्रेसर आउला होइन आजभन्दा बाहेक चाहिँ खासै सेलिङ टाइम चाहिँ हुँदैन पनि जस्तो लाग्छ मलाई किनकि मार्केटमा प्रफिट बुकिङको कारणले गर्दा भएको डाउन ट्रेन्ड चाहिँ त्यस्तो धेरै ठुलो भयानक चाहिँ नहुन सक्छ हेर्दै जाउँ कुन तरिकाले अगाडि बढ्छ होइन सेलिङको चाहिँ अन्तिम दिन हो जस्तो लाग्छ ल ला। अब बेलुका म इभिनिङ अपडेट लिएर आउँछु अहिलेको लागि यति नै धन्यवाद